नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईँलाई स्वागत छ। समष्टिगत विषयसँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना, छलफल र विश्लेषण गरिने यो कार्यक्रममा आज हामी खाद्य अधिकार र खाद्य सुरक्षाको अवस्था नेपालमा कस्तो छ र त्यसका लागि भएका प्रयासहरू के छन् भन्ने विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि आज हामीले डाक्टर सर्वराज खड्कालाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ चाहिँ फिएन नेपालका अध्यक्ष हुनुहुन्छ र राष्ट्रिय खाद्य अधिकार सञ्जालका संयोजक पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। पछिल्लो समयमा यो खाद्य अधिकारसँग सम्बन्धित कहीँ खाद्य सम्प्रभुताको कुरा उठ्छ, कहीँ खाद्य अधिकारको कुरा उठ्छ, कहीँ खाद्य सुरक्षाको कुरा उठ्छ। यो शब्द अनुसार फरक फरक हो कि कुरो उयो फरक तरिकाले व्याख्या गरिएको भन्ने एउटा दुविधा जस्तो पनि देखिन्छ। सबैभन्दा पहिला यसलाई स्पष्ट पारौँ न, हाम्रो कुराकानीको सुरुवात यहीँबाट गरौँ। वास्तवमा यो खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुता भन्ने जुन अवधारणाहरू छ तिनीहरू यसरी सतही रूपमा हेर्दाखेरि एउटै जस्तो लाग्दछ, तर आन्तरिक रूपमा अथवा चाहिँ भित्री रूपमा त्यसो होइन। र यसलाई चाहिँ नि कसले प्रवर्धन गर्दैछ, कसले चाहिँ नि छलफलमा ल्याएको छ, कस्ता किसिमका चाहिँ एजेन्सी एजेन्टहरू यसमा इन्भल्भ भएका छन्, त्यो अनुसार चाहिँ यसलाई परिभाषित गरिएको छ वास्तवमा। र सुरुमा उपयुक्त चाहिँ कुन शब्द हो त त्यसो भए? होइन, उपयुक्त कसले भन्छ त्यो अनुसार अथवा कसको चाहिँ नि कसले परिभाषित गर्छ त्यो अनुसार चाहिँ त्यो सम्बन्धित निकाय अथवा व्यक्तिले जे परिभाषा गरे त्यो उसैको लागि त त्यो उपयुक्त हुन्छ, तर आम रूपमा त्यसो होइन। हो के भने खाद्य सुरक्षा भन्ने बित्तिकै चाहिँ नि बढी अलिकति चाहिँ व्यावहारिक कुराहरूसँग सम्बन्धित हुन्छ र यसले चाहिँ नि देशमा अथवा कुनै चाहिँ निश्चित भूगोलमा के कति उत्पादन हुन्छ र त्यहाँ त्यो भूगोलभित्र बस्ने जनताले जनतालाई त्यो उत्पादनबाट पुग्छ कि पुग्दैन आम रूपमा त्यसरी हेर्छ। र यदि त्यहाँ उत्पादित वस्तु त्यहाँ बस्ने जनतालाई पुग्छ भने मोटामोटी रूपमा चाहिँ खाद्य सुरक्षाको अवस्था छ भन्छ। र यसले चाहिँ नि त्योभन्दा अगाडिको अवस्थालाई जस्तै चाहिँ नि धनी मान्छेलाई चाहिँ नि सहजै खाद्यान्न उपलब्ध हुन सक्ने अथवा खाद्य उपलब्ध हुन सक्ने र गरिबलाई चाहिँ नि उपलब्ध हुन नसक्ने भन्ने अवस्थातिर चाहिँ अलिकति चित्रण गरेको पाइँदैन। त्यसैले अहिले पनि यसका प्रमोटरहरू, खाद्य सुरक्षाको अवधारणाका प्रमोटरहरूले चाहिँ नि खाद्य सुरक्षा यदि भनौँ न नेपालकै चाहिँ परिवेशमा हेर्ने हो भने पनि वार्षिक नेपालको जनसङ्ख्यालाई पुग्ने खाद्यान्न उत्पादन भएको छ भने हिसाब गर्दा आँकडामा आयो भने खाद्य सुरक्षाको अवस्था भन्ने बुझिन्छ, तर त्यसले चाहिँ नि सबै जनताले खान पाएका छन् भन्ने अवस्था होइन। त्यो एउटा चाहिँ अवधारणा भयो खाद्य अधिकार। त्यसैले अब खाद्य अधिकारको चाहिँ अवधारणा भनेको यो संयुक्त राष्ट्रसङ्घको चाहिँ नि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको जुन अभिसन्धि 1966 पारित भयो र चाहिँ नि त्यो त्यसअनुसार चाहिँ नि यो अब के भयो भने यदि कुनै देशले खाद्य त्यो इकोनोमिक सोसल कल्चर राइट्सको चाहिँ नि अभिसन्धिलाई रेटिफाई गर्छ, त्यसलाई चाहिँ अनुमोदन गर्छ भने त्यो चाहिँ नि कानुनी रूपमा त्यो देशले अथवा चाहिँ त्यो समुदायले खाद्य अधिकार पाउनुपर्छ भने चाहिँ यो बढी चाहिँ नि कानुनी शब्दावली हो। र यसले चाहिँ नि के कुराको चाहिँ बढी हेक्का राख्छ भने कुनै पनि समाजमा, कुनै पनि देशमा अथवा कुनै पनि समुदायमा जुन विभिन्न वर्गहरू छन् त्यो विभिन्न वर्गमध्ये सबभन्दा कम आय हुने, सबभन्दा कम उत्पादन हुने वर्गसँग चाहिँ नि खाद्य सुरक्षाको अवस्था चाहिँ नि सुनिश्चित हुन सके कि सकेन। र यदि चाहिँ त्यो खाद्य सुरक्षाको अवस्था सुनिश्चित हुन सकेन भने लेगल रेमेडी मार्फत अथवा चाहिँ नि कानुनी हिसाब उपचार मार्फत चाहिँ त्यसलाई उपलब्ध गराउनुपर्छ भन्ने किसिमको कुराहरू यसमा आउँछ। र यो चाहिँ बढी अधिकारमुखी अवधारणा भएको खाद्य अधिकार भन्ने कुरा हो। अब रह्यो सम्प्रभुता। त्यस पछाडि चाहिँ यो खाद्य सम्प्रभुता भनेको यो अझै पनि चाहिँ नि इभल्भिङ, अझै पनि चाहिँ नि विकसित हुँदै गरेको चाहिँ अवधारणा हो। र यसले चाहिँ नि के भन्दछ भने खाद्य अधिकारमा चाहिँ राज्यको दायित्व बढी चाहिँ नि यसमा चाहिँ अङ्कित गरिएको छ र खाद्य सम्प्रभुतामा चाहिँ समुदायले आफैले आफूलाई चाहिने खाद्य पदार्थ आफ्नो निर्णयबाट उपलब्ध गराउने चाहिँ जुन परिपाटी छ त्यसमा चाहिँ नि यो चाहिँ बढी राजनीतिक चाहिँ शब्दावली जस्तो पनि लाग्छ। यसले चाहिँ नि बढी लोकतन्त्रलाई चाहिँ प्रवर्धन गर्न खोज्छ अनि पारदर्शितालाई चाहिँ प्रवर्धन गर्न खोज्छ र निर्णय गर्ने प्रक्रियामा जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ। उनीहरूले चाहिँ कस्तो किसिमको खाद्य प्रणालीलाई चाहिँ चाहन्छन्, कस्तो किसिमको खाद्य प्रणाली चाहिँ अगाडि बढाउन चाहन्छन्, त्यो अनुसारको चाहिँ खेती गर्ने कि त्यसपछि चाहिँ रोजगारी छनौटको कुरा पनि आउने, उनीहरूले आफ्नै किसिमले चाहिँ छनौट गरेर लागू गर्ने किसिमको चाहिँ अवधारणा हो। यो अहिले धेरै व्यापक भएको छैन,
यो बढी चाहिँ नि प्रोग्रेसिभ अथवा चाहिँ नि प्रगतिशील अवधारणा भनेर भन्ने गरेको छ र अब छलफलमा विभिन्न ठाउँमा आइराखेको अवस्था हो। हामी कहाँनिर छौँ अहिले? यो जुन खाद्य अधिकारको कुरा गर्नुभयो यहाँले, त्यो खाद्य अधिकारलाई स्थापित गर्ने सन्दर्भमा त्यसको नीतिगत र व्यावहारिक पक्ष दुवै हेर्नु पर्ला। अन्तरिम संविधानमा कस्तो शब्दावली राखियो भने त्यसमा चाहिँ नि मौलिक हक अन्तर्गत चाहिँ नि खाद्य सम्प्रभुताको हक हुनेछ र त्यसलाई चाहिँ कानुन बनाएर लागू गरिनेछ भन्ने कुरा गरियो। अनि खाद्य सुरक्षा, खाद्य अधिकार र खाद्य सम्प्रभुताको डिस्कोर्सको हिसाब हेर्दाखेरि यो चाहिँ नि खाद्य अधिकारभन्दा एक स्टेप अगाडिको अवस्था जस्तो बुझिन्छ। तर चाहिँ नि भनियो के भने कानुन बनाएर लागू किन त्यही भन्नु पर्थ्यो। यदि खाद्य अधिकारको हक हुनेछ भनेको भए कानुन मतलब देशको साप समय सापेक्ष कानुन त बनाउनु पर्थ्यो। तर पनि चाहिँ खाद्य अधिकारको अन्तर्राष्ट्रिय चाहिँ नि जुन अभिसन्धि छ, अन्तर्राष्ट्रिय कानुन जुन छ त्यो कानुनलाई पनि हाम्रो सन्धि ऐनको चाहिँ नि परिचय रहेछ नि लागू गर्न सकिने अवस्था थियो, त्यस्तो छैन। त्यसैले हेर्दाखेरिमा सतही रूपमा हेर्दाखेरिमा चाहिँ नि राज्य यो अलिकति चाहिँ नि बढी प्रोग्रेसिभ, बढी चाहिँ नि प्रोएक्टिभ भएको जस्तो देखिने, तर काम नहुने किनभने ऐन बनाउनु पऱ्यो, ऐन चाहिँ बन्ने अवस्था छैन। र अहिले हेर्दाखेरिमा चाहिँ खाद्य सम्प्रभुताको ऐन बनाऊ भनेर कहीँबाट चाहिँ त्यति ठुलो चाहिँ आवाज उठेको अवस्था पनि छैन। भनेपछि त्यो खाद्य सम्प्रभुता भन्ने शब्द राख्नु त्यति ठिक होइन भन्ने तपाईँको भनाइयो? मलाई चाहिँ नि यो टेक्निकल वर्ड राख्यो कि जस्तो लाग्छ मलाई, होइन म चाहिँ त्यति त्योसँग त्यो किनभने यदि खाद्य अधिकारको चाहिँ हक हुनेछ भनेको भए चाहिँ त्यो बढी चाहिँ सान्दर्भिक हुन्थ्यो। तर सम्प्रभुता भन्ने पनि यस्तै अभियानकर्ताहरूले चलाएकै शब्द त हो नि नेपालमा। त्यो कस्तो छ भने चाहिँ नि जुन आन्दोलनको रूपमा चाहिँ अगाडि बढेका चाहिँ विभिन्न जस्तो कृषक समूहहरू, होइन किसानका हकका कुरा गर्नेहरू, सिधै चाहिँ नागरिकका हकका कुराहरू गर्नेहरू, उनीहरू आफै जुन इन्भल्भ भएर चाहिँ लाग्नुभएको छ उहाँहरूले चाहिँ खाद्य सम्प्रभुताको कुरा गर्नु ठिक छ, त्यो चाहिँ मनासिब हो। तर चाहिँ नि जुन हामीले त चाहिँ के भने कुनै एउटा कानुनी दायरा, राज्यको दायरा के छ त त्यो दायराभित्र बसेर हेर्दाखेरिमा राज्यले जुन जुन कुराहरू म गर्छु भनेको छ तर गर्न सकेको छैन त्यतातिर चाहिँ ध्यान दिनु ठिकै छ। कतिपय अवस्थामा चाहिँ राज्यले चाहिँ यही कुरा पनि नगरेको होला, तर नेपालको परिवेशमा राज्यले म चाहिँ खाद्य अधिकारको चाहिँ नि खाद्य अधिकारको नीति नियम कानुन के बनाएर चाहिँ लागू गर्नेछु भनेर आज होइन कि आजभन्दा चाहिँ नि करिब करिब 24-25 वर्ष अगाडि नै चाहिँ त्यसमा सहिसाब गरेको अवस्था छ। त्यसैले 24-25 वर्ष अगाडि चाहिँ नि सहिसाब गरे पनि अहिलेसम्म लागू नगरेकोले त्यो गर हामी चाहिँ खाद्य सम्प्रभुतामा पुग्न सक्छौँ, त्यो चाहिँ अर्को स्टेप हुनसक्छ। तर चाहिँ के भने अहिलेको अवस्थामा खाद्य अधिकार राष्ट्रिय सञ्जालको अभियन्ताको हिसाबले चाहिँ खाद्य अधिकारको अवस्था चाहिँ मजबुत हुनुपर्छ र त्यसलाई चाहिँ नीति नियम कानुन व्यवहार के हो त्यो अनुसार चाहिँ लागू गर्नुपर्छ भन्ने जस्तो डाक्टरले उठाउनु भएको कुरा सम्प्रभुता र खाद्य अधिकारको कुरा रह्यो। यो जुन 1966 भएको हामी समेत पक्ष रहेको हामीले अनुमोदन गरेको, नेपालले पनि अनुमोदन गरेको आर्थिक सामाजिक सांस्कृतिक अधिकार अभिसन्धि भनेर जुन यहाँले भन्नुभयो, त्यसले सम्प्रभुता भन्ने शब्दलाई सम्बन्ध राख्दैन र भने त्यहाँनिर त्यस्तो होला? त्यसले चाहिँ इन्भिजन गरेको छैन किनभने त्यो बढी चाहिँ नि प्रोग्रेसिभ र चाहिँ नि एक किसिमले हेर्ने हो भने चाहिँ अब रेडिकल त्यस्तो किसिमको चाहिने पनि देखिन्छ। त्यसैले चाहिँ त्यसले त त्यो त्यहाँ त्यहाँ कहीँ पनि उल्लेखै गरिएको छैन। जे कुरो रह्यो मनसायको कुरा रह्यो, होइन त? यदि असल नियतले असल मनसायले गरेको भए त त्यसमा चाहिँ ठिकै छ, राम्रै छ, गर्नुपर्ने कुरा ढिलो गर्नुपर्ने कुरा छिटो गरियो भन्ने कुरा रह्यो, तर त्यसलाई व्यावहारिक रूपमा कति कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरा होइन। खाद्य सम्प्रभुता अन्तरिम संविधानमा चाहिँ राख्दाखेरिमा चाहिँ त्यसमा कुनै आपत्ति नै छैन, तर त्यसलाई लागू गर्नु पऱ्यो। खाद्य सम्प्रभुताको ऐन बनाएर लागू गर्दाखेरि हामी त्यसलाई सपोर्ट गर्छौँ, नगर्ने भन्ने कुरो छैन। तर त्यहाँ चाहिँ अर्जन के रह्यो भने ऐनै छैन र चाहिँ नि सम्प्रभुतामा भनी मात्रै राख्ने कस्तो हुन्छ त सम्प्रभुता भनेर चाहिँ आउनु त पऱ्यो नि त, यस्तो यस्तो किसिमको हुन्छ है भनेर। तर त्यो चाहिँ नि व्यवहारिक पक्ष चाहिँ नि ल्याकिङ छ र मलाई चाहिँ नि डाउट लागेको भने त्यतिखेर चाहिँ जसरी अन्तरिम संविधानमा त्यो चाहिँ नि राखियो त्यसमा सायद अब हाम्रो पनि कहीँ कतैबाट योगदान भयो होला, तर त्यो चाहिँ नि ट्रिकी हिसाबले राख्यो कि भन्ने मेरो बुझाइ हो। अब यतिखेर चाहिँ हामीले राष्ट्रिय कानुन त्यो अन्तरिम संविधानमा जुन मौलिक हकको रूपमा खाद्य सम्प्रभुताको हकलाई राखिएको छ त्यसलाई थप व्याख्या गर्ने कानुनहरू निर्माण गर्नेतर्फ हो या यसलाई अब जुन हामी फेरि संविधान बनाउँदैछौँ, यो त अन्तरिम संविधान भयो, अर्को संविधान जुन बनाउँदैछौँ संविधान सभाले बनाउने, त्यो संविधानमा कसरी राख्ने त भन्ने प्राथमिकता हो त यतिखेरको बहस? कस्तो किसिमको चाहिँ नि अडान हुनुपर्छ भने कम्तीमा पनि अन्तरिम संविधानमा भएको व्यवस्थाभन्दा अझ प्रगतिशील हुनुपर्छ भन्ने चाहिँ हो, होइन? र अन्तरिम संविधानमा चाहिँ भएको प्रावधानलाई नै हटाउने किसिमको चाहिँ त अर्को नयाँ संविधान त बन्छ जस्तो मलाई लाग्दैन। त्यो बनाउनु पनि हुँदैन, त्यो के हो भने एक स्टेप अगाडि जानुपर्ने अवस्था हो। त्यसैले
त्यो सम्प्रभुताको कुरा तर अब चाहिँ के हो भने त्यो सम्प्रभुतालाई अझ कसरी चाहिँ हाम्रो देशको चाहिँ समय परिवेश अनुसार चाहिँ कसरी चाहिँ सान्दर्भिक बनाउन सकिन्छ किनभने सम्प्रभुता एक्ज्याक्टली यही हो भन्ने किसिमले चाहिँ खाद्य सम्प्रभुताको कुरा कहीँ त्यति राम्रोसँग चाहिँ परिभाषित गरेको अवस्था छैन त्यसैले चाहिँ त्यो च्यालेन्ज छ हाम्रै अगाडि पनि यदि जस नयाँ बन्ने संविधानमा यो व्यवस्थालाई कम्तीमा जस्ताको तस्तै अर्थात् त्यहाँभन्दा तल नघटेर राख्नु पऱ्यो भन्ने अहिलेको पहिलो बहस चाहिँ त्यो हो त्यसपछिको चाहिँ कानुनहरूको निर्माण त्यस पछाडि चाहिँ हो यो खाद्य सम्प्रभुताको चाहिँ कानुन हाम्रो देशको चाहिँ परिवेश अनुसार चाहिँ मिल्ने कानुन ल्याउनु पऱ्यो कानुन मात्रै ल्याएर हुँदैन फेरि हामी त फेरि त्यो कानुन पनि ल्याउँला तर त्यसलाई लागू गर्ने अवस्था चाहिँ नि के गर्छ त कानुनभन्दा अगाडि नीति पनि आउनु पऱ्यो होइन अनि कानुन आइसकेपछि लागू गर्दाखेरिमा चाहिँ लागू गर्ने अवस्थामा चाहिँ नि हाम्रो जुन स्ट्रक्चर छ नि अहिलेको चाहिँ राज्यको चाहिँ संरचना त्यसले चाहिँ नि कसरी त्यसलाई रेस्पोन्ड गर्छ त्यो कुराहरू पनि विचार गर्नु कानुनको कुरा गर्दाखेरि भारतमा केही समय अगाडि मलाई लाग्छ अक्टोबरतिर हो क्यारे सायद गएको गत वर्ष अक्टोबरमा यो खाद्य अधिकार सम्बन्धीको विधेयक पारित गरियो त्यसले चर्चा पनि पायो त्यसपछि नेपालमा बढी चर्चा छायो है त्यहाँको चाहिँ नागरिक समाज जनताहरू चाहिँ निकै त्यसमा चाहिँ लागि पऱ्यो लडेर कम्तीमा चाहिँ त्यो खाद्य सुरक्षा ऐन लागू भयो त्यस पछाडि चाहिँ नेपालमा चाहिँ समस्या भन्ने चाहिँ किसिमले अलि अगाडि चाहिँ बहस आउनु त स्वाभाविक हो तर चाहिँ नि त्यो साह्रै चाहिँ प्रगतिशील व्यवस्था होइन भले अब हामी कहाँ त्यही पनि छैन त्यसैले त्यत्तिकै हुँदाखेरि नै राम्रो हुन्थ्यो भन्ने चाहिँ होइन तर चाहिँ त्यो चाहिँ अधिकारको हिसाबले चाहिँ त्यसरी आएको छैन सुरक्षाको हिसाबले आएको छ राज्य चाहिँ एउटा वेलफेयर स्टेटको हिसाबले गरिब जनता विपन्न जनतालाई पनि खाद्यसम्म चाहिँ पहुँच हुनुपर्छ भनेर चाहिँ उसले केही व्यवस्थापन गर्यो ऐन ल्याएर अनि नेपालमा त्यस्तो छैन त्यसैले अब इन्डियाले त्यसो गरेको हुनाले चाहिँ नेपालमा त्यो हुनुपर्छ भन्ने त होला तर हामी चाहिँ त्योभन्दा पनि अगाडि खाद्य अधिकार र खाद्य सम्प्रभुताकै हिसाबले चाहिँ नि खाद्य सुरक्षाको अधिकार हुनुपर्छ भनेर चाहिँ नि बहस गर्छौँ हामी कहाँ खाद्य सुरक्षाको अवस्था कस्तो छ यो देशमा चाहिँ कति उत्पादन हुन्छ 4-5 बालीहरू छ त्यो 4-5 बालीको चाहिँ वर्षमा कति उत्पादन हुन्छ र त्यसलाई चाहिँ नि अनि जम्मा जनसङ्ख्यालाई कति चाहिन्छ त्यो हिसाब गर्ने तरिका छ होइन 2240 किलो क्यालोरी प्रति व्यक्ति प्रतिदिन खान पायो भने चाहिँ त्यो खाद्य सुरक्षा भन्ने त्यसरी चाहिँ गणना गरिन्छ र अनि यदि नेपालको उत्पादनलाई चाहिँ सबै जनतालाई पुग्ने रहेछ भने सुरक्षित छ भन्ने अवस्था हो तर त्यसको चाहिँ वितरण प्रणाली कस्तो छ चाहिँ नि र चाहिँ त्यो न्याय उचित छ कि छैन न्यायपूर्ण छ कि छैन त्यो कुराहरू चाहिँ हेर्नुपर्ने हो अब नेपालमा चाहिँ हेर्दाखेरिमा चाहिँ कहिलेकाहीँ जस्तो 4-5 लाख मेट्रिक टन चाहिँ खाद्यान्न सरप्लस होइन बढी उत्पादन भएको हुन्छ देखिन्छ तर हामी चाहिँ अर्को पनि चाहिँ समाचार सुन्छौँ कि मानिसले खान नपाएको होइन आधा पेट खाएको अथवा चाहिँ नि आत्महत्या गरेको दुरे भएको अनि पुड्के भएको यो सबै छ नि त त्यसैले चाहिँ के भने हिसाबमा चाहिँ नि सायद अब कहिलेकाहीँ खाद्य सुरक्षाको अवस्था ठिक छ भन्ने हुन्छ औषध गणनामा तर चाहिँ नि व्यवहार त चाहिँ त्यस्तो छैन र अहिले पनि चाहिँ नि मेरो विचारमा झन्डै चाहिँ नि 25-40% जनसङ्ख्या खाद्य असुरक्षाको अवस्थाबाट चाहिँ नि गुज्रिराखेको चाहिँ छन् त्यसको मूल कारण उत्पादनमा भन्दा पनि वितरण र व्यवस्थापन मूल कारण चाहिँ यदि सरकारले गरेको चाहिँ औषध जुन हिसाब छ त्यो अनुसार हेर्ने हो भने चाहिँ यदि त्यो उत्पादन साँच्चैकै प्रशस्त छ भने त वितरणकै चाहिँ समस्या हो हामी जस्तो खाद्य सुरक्षामा यहाँहरूले पनि प्रयोग गर्ने शब्दावली जस्तो यसका आयामहरूको कुरा गर्दाखेरि एउटा पहुँचको कुरा भयो अर्को चाहिँ अफोर्डेबिलिटीको कुरा गर्छौँ जुन हामी उसले चाहिँ त्यसलाई के भने पैसा तिर्न सक्ने अर्को उपलब्धताको कुरा होला अर्को फेरि त्यसको दिगोपनाको कुरा होला त्योमध्ये सबैभन्दा ठुलो समस्या चाहिँ कहाँनिर चुनौतीको कुन पाटोमा छ हामी कहाँ सबभन्दा ठुलो त एक्सेस पहुँचको कुरा हो होइन अब यो पहुँच भन्दाखेरि चाहिँ दुई किसिमले परिभाषित गर्ने गरिन्छ हाम्रोमा एउटा चाहिँ भौतिक पहुँच अब भौतिक पहुँच भनेको चाहिँ हामी कहाँ अब जस्तो तराईलाई चाहिँ नि अन्नको भण्डार भनिन्छ अहिलेसम्म होइन त्यहाँ अन्नको भण्डारमा फलेको अन्नलाई जहाँ चाहिँ खाद्यको चाहिँ नि स्कार्सिटी छ होइन अभाव छ त्यहाँ चाहिँ पुर्याउनलाई त ट्रान्सपोर्टेसन हुनु पऱ्यो होइन त्यही अनुसारको चाहिँ अरू चाहिँ के संरचनाहरू हुनु पऱ्यो त्यो छैन भौतिक पहुँच छैन अर्को चाहिँ आर्थिक पहुँच अब सबै जनताले चाहिँ नि खेती नै गर्नुपर्छ भन्ने त छैन कसैले चाहिँ नि खेती नगरिकन पनि खाद्य पदार्थ चाहिँ नि आफूलाई चाहिने अनुसारको चाहिँ प्राप्त गर्न सक्छन् त्यसको लागि चाहिँ रोजगारीको व्यवस्था हुनु पऱ्यो उसँग चाहिँ नि पर्चेजिङ पावर किन्न सक्ने चाहिँ क्षमता हुनु पऱ्यो त्यो किन्न सक्ने क्षमता चाहिँ नि रोजगारी भयो भने जागिर पायो भने अथवा चाहिँ नि कहीँ चाहिँ इम्प्लोइमेन्ट भयो भने चाहिँ गर्न सक्छ त्यसैले त्यो आर्थिक पहुँचको पनि चाहिँ अवस्था नाजुक छ त्यसो भएको हुनाले एउटा त चाहिँ नि भौतिक रूपमा पनि उपलब्ध छैन
त्यो सब भइहालेछ भने पनि चाहिँ आर्थिक रूपमा कमजोर वर्गले चाहिँ कहिले पनि उपलब्ध गर्न सक्ने अवस्था छैन. त्यो त्यो दुईटा त्यो के अरे पहुँचभित्रको चाहिँ नि दुईवटा मुख्य चाहिँ नि आयामले गर्दा त्यो चाहिँ मेन हो. त्यस पछाडि अरू पनि छन्. अब चाहिँ नि त्यसको प्रयोग कसरी गर्ने भएको खाद्यको कुराहरू होइन, प्रयोग गर्ने तरिका व्यवस्थापनका कुराहरू होला धेरै कुरा. डाक्टर साहब, यसैमा थप्दाखेरि दुई तिहाई मानिसहरू आश्रित छन् कृषि क्षेत्रमा, जसको आर्थिक गतिविधिदेखि लिएर उसको पेसा भनौँ, जीविकोपार्जन, जीविकाको सबैको आधार कृषि हो. तर त्यही कृषिको राष्ट्रिय अर्थतन्त्रमा योगदान, कुल गार्हस्थ्य उत्पादनमा एक तिहाईको हाराहारीमा त्यो किसिमको योगदान छ. अनि यत्रो मानिसहरू आश्रित भएको कृषि क्षेत्रले, तर यहाँले भन्नुभए अनुसार 25-40% मानिसहरूलाई अझै पनि खाद्य सुरक्षाको चाहिँ त्यो ग्यारेन्टी गर्न सकिएको छैन भनिन्छ. यो किन भइरहेछ? हामी कहाँ खाद्य अधिकारको हिसाब गर्दाखेरि चाहिँ त रोजगारीका कुराहरू आउँछ, त्यो कृषि पनि हुनसक्छ, गैर कृषि पनि हुनसक्छ, अरू अरू कुराहरू पनि हुन्छन्. खाद्य अधिकारको यो चाहिँ नि एक्सेसको हिसाबले हेर्दाखेरिमा एक्सेस प्रमोट गर्ने हिसाबले, तर अब नेपालको परिवेशमा चाहिँ नि तपाईँले भने जस्तै अब अधिकतर जनता चाहिँ कृषिमा आधारित छन् र चाहिँ नि यसले चाहिँ नि अब कुल गार्हस्थ्य उत्पादनमा चाहिँ ठुलै हिस्सा अहिले पनि चाहिँ नि एक नम्बरमै आउँछ कृषि. त्यसैले चाहिँ कृषिको विकासमा चाहिँ नि विशेष प्राथमिकता दिइनुपर्ने थियो, त्यसो हुन सकिरहेको अवस्था छैन. प्राथमिकता त देखिन्छ त फेरि हेर्दाखेरि त चर्चा त कृषिकै छ बढी. चर्चा गर्ने एकातिर भयो, तर यसलाई चाहिँ व्यवहार रूपमा म एउटा सानो उदाहरण दिन्छु. हामीले चाहिँ नि कृषिको विकास गर्नलाई चाहिँ चाहिने स्रोत साधन सबभन्दा पहिला त चाहिँ नि बजेट हो नि, होइन? प्राथमिकता यदि हो भने अरू क्षेत्रलाई भन्दा कृषि क्षेत्रलाई, किनभने कृषिमा चाहिँ नि धेरै जनता आश्रित पनि छन्. कृषिमा चाहिँ नि कृषिले चाहिँ नि कुल गार्हस्थ्य उत्पादनमा चाहिँ धेरै नै चाहिँ नि योगदान पनि गरेको छ भने कृषि क्षेत्रलाई त अलिकति बढी चाहिँ नि बजेट छुट्याउँदा हुन्थ्यो नि. त्यस रेसनल छ नि त, त्यसो भने तर्क छ नि, त्यस्तो छैन. लगानी राष्ट्रले गर्ने लगानी चाहिँ नि कृषिलाई मात्रै भन्ने भने तपाईँको चाहिँ नि बेरली एकदमै चाहिँ नि 4.1% जस्तो, तर त्यो यो गत वर्षको चाहिँ नि उसमा बजेटमा अहिले चाहिँ नि त्योभन्दा अगाडि चाहिँ नि 3.5 यस्तै यस्तै चाहिँ नि रेसियोमा मात्रै कृषि क्षेत्रमा चाहिँ नि बजेट छुट्याइएको अवस्था छ. त्यसैले डाक्टर साहब, तर 1970-80 दशकलाई हेर्दाखेरि पनि हामी खाद्यान्न निर्यात गर्ने चाहिँ राम्रै निर्यात गर्ने मात्रै सार्क मुलुकका निर्यात गर्ने मुलुकमध्ये पर्थ्यौँ, होइन र? त्यतिखेर पनि सरकारले खासै बजेट छुट्याएको पनि थिएन. हाम्रो आफ्नै किसिमको खेती प्रणाली थियो, त्यो मौलिकता थियो, त्यो विधि तौर तरिकाहरू थियो. जति पछि भयो त्यति राज्यले लगानी बढाए जस्तो पनि देखिन्छ. अब तपाईँ जस्तो आवाज उठाउनेहरूको समूह पनि बढ्दैछ, तर पनि फेरि कृषिमा समस्या आउँदैछ. यो कहाँनिर चाहिँ समस्या आयो? 70 दशकमा जुन किसिमको उत्पादन थियो, तर अब अहिले गएर चाहिँ एक त उत्पादनमा के अरे पर्याप्तता छैन, अर्कोतिर चाहिँ सजिलै चाहिँ अर्को देशमा पनि निर्यात हुन सक्ने अवस्था छ, अर्कोतिर हामी कहाँ चाहिँ अब जनसङ्ख्या बढिरहेको अवस्था छ. त्यसले गर्दाखेरि यो सबै को साङ्गोपाङ्गो रूप भनेको के हो भने खाद्य असुरक्षा हुनु. हजुर, भनेपछि यहाँको फेरि घुमाइफिराइ निष्कर्ष त्यही नै हो कि लगानी सबैभन्दा पहिला चाहिँ लगानी चाहिँ बढाउनुपर्छ कृषि क्षेत्रमा. लगानी पूर्वाधारको विकासको लागि पनि चाहियो, कृषिमा मात्रै लगानी गरेर हुँदैन, फेरि त्यसको लागि अरू पनि चाहिँ पूर्वाधार. हजुर, अब लगानीकै कुरा गर्दाखेरि जस्तो कृषिमा लगानी भनेर भन्दाखेरि एकैचोटि त्यो चाहिँ काउली उत्पादन गर्न अर्थात् धान उत्पादन गर्न अर्थात् धानको बिउ वितरण गरेर मात्रै नपुग्ने होला. यसमा भूमिका कुराहरू पनि त्यत्तिकै ज्वलन्त रूपमा उठिरहेका छन्. यता सिँचाइका कुराहरू छन्, अरू अब बजारका कुराहरू छन्, होइन? यो पाटोलाई हाम्रो यो खाद्य अधिकारको चाहिँ अभियानमा अर्थात् त्यो आन्दोलनमा कति इन्टिग्रेट गर्न सकिएको छ? त्यो फेरि आइसोलेटेड रूपमा गएको कि जस्तो देखिन्छ नि? यो कस्तो देखियो भने केही केही नागरिक समाजका साथीहरू पनि चाहिँ नि कता कता चाहिँ झुके जस्तो पनि लाग्छ. कहिलेकाहीँ चाहिँ यो खाद्य अधिकार पनि खाद्यान्न अधिकार जस्तै मात्रै चाहिँ सम्झिन्छन्, त्यो होइन, होइन? र सरकारले पनि कस्तो गर्दोरहेछ भने जस्तो खाद्य सुरक्षाको कुरा गर्दाखेरिमा अथवा देशमा कति यो धान, गहुँ, मकै, जौँ, आलु कति फल्छ मात्रै हिसाब गर्छ. यसमा चाहिँ नि पशु, होइन, हाम्रो चाहिँ जुन पशु वस्तु छन् त्यो पनि खाद्यमा पर्छ, होइन? त्यस्तै चाहिँ अरू अरू कुराहरू छ नि, त्यो पनि चाहिँ खाद्यमा पर्छ, त्यसलाई चाहिँ हिसाब गरेको अवस्था चाहिँ छैन. र अब यो खाद्य अधिकारको कुरा गर्दाखेरि वास्तवमा चाहिँ एक्सेसको कुरा छ नि, जुन एक्सेस टु रिसोर्सेस, स्रोत साधनमा चाहिँ पहुँच, त्यो भन्दाखेरि चाहिँ सबै किसिमका चाहिँ प्राकृतिक स्रोत साधनहरूमा पहुँचको कुरा आउँछ, सिँचाइको कुरा आउँछ, भूमिको कुरा आउँछ, होइन?
अनि वन जङ्गलमा चाहिँ नि पहुँचको कुराहरू आउँछ, यो सबै भयो भने त्यसले अनि कृषिलाई पनि सहयोग गरेको छ। हो त्यो सन्देशलाई हामीले प्रवाह गर्न सकिरहेका छौँ त राम्रोसँग। त्यसमा चाहिँ नि कमी कमजोरी कतै भएको होला, तर पनि चाहिँ नि के हो नि भएको होला भन्नुभयो। होइन होइन, कमी कमजोरी भनेको हामीले खाद्य अधिकार राष्ट्रिय सञ्जाल विषयले चाहिँ त्यसमा आएको त्यस्तो कमी कमजोरी छैन, तर यसमा हामी मात्रै चाहिँ नि होइन, म राष्ट्रिय माहौलको कुरा गर्छु, राष्ट्रिय सन्देशको कुरा गर्छु। राष्ट्रिय रूपमा चाहिँ हामीले चाहिँ कोसिस गरेका छौँ कि सबै ठाउँमा चाहिँ के हो भने यस्तो किसिमको जे जेले जनताको चाहिँ नि खाना जति पनि मानिसको चाहिँ खाद्यलाई योगदान गर्ने स्रोत साधनहरू छन् होइन, जस्तो भनौँ न फिसरीको कुरा आउँछ, नदीनालामा हुने उत्पादन हुने पनि त छन् नि त कतिपय चाहिँ खाद्य पदार्थहरू, वन जङ्गलबाट प्राप्त हुने खाद्य पदार्थहरू छन्। त्यस्तै चाहिँ अब सिँचाइको कुरा आउँछ, भूमिको कुरा आउँछ, हामीले चाहिँ कृषि उत्पादन बढाउनु पर्छ मात्रै भने तर भूमि सुधार जस्तो चाहिँ कुराहरू त्यसलाई चाहिँ जे नाम दिए पनि चाहिँ कम्तीमा पनि चाहिँ सबै जनता जो कृषिमा आश्रित छन् उनीहरूले चाहिँ आफूले जोत्न सक्ने किसिमको चाहिँ जमिन उपलब्ध हुनुपर्छ भन्ने कुरा त आउनु पनि, त्यसैले यो सबैमा स्रोत साधनमा चाहिँ पहुँच एकाङ्की रूपमा अगाडि बढाएको छैन, एकाङ्की रूपमा अगाडि बढ्यो भने सफलै हुँदैन, एकाङ्की रूपमा बढाएर त अर्थै छैन। त्यो अहिले मैले भने सरकारले चाहिँ खाद्य सुरक्षाको कुरा गर्छ तर सबैलाई चाहिँ समेटेकै छैन, फलफुलको कुरा आउँदै आउँदैन। अब सरकारको कुरा उठाइहाल्नु भयो, अहिले भर्खर अब पछिल्ला आएका दुईवटा ठुला दस्तावेजहरू कृषि र खाद्यान्नको क्षेत्रमा र पोषणको क्षेत्रमा चर्चाका विषय पनि बनेका छन्। एउटा बहुक्षेत्रीय पोषण योजना भनेर भनेको छ, मल्टी सेक्टरल न्युट्रिसन प्लान भनेर सरकारले ल्याएको, त्यो कार्यान्वयनमा पनि गइसकेको छ, अगाडि बढिसकेको छ। अर्को कृषि विकास रणनीति जुन अहिले चर्चाको विषय पनि बनिरहेको छ, यी दुईवटा ठुला दस्तावेजहरू हुन् जसले हाम्रो खाद्य अधिकारको कुरालाई अथवा खाद्य सुरक्षाको कुरालाई समेत दीर्घकालीन रूपमा असर पार्न सक्छन्। ती दुईवटा दस्तावेजले हामीले अहिले छलफल गरेका विषयवस्तुको भावनालाई कसरी समेटेका छन्? यो दुईवटा चाहिँ नि दस्तावेजको चाहिँ नि इम्प्लिमेन्टिङ एजेन्सीहरू फरक भएको हुनाले चाहिँ इम्प्लिमेन्टेसन कोअर्डिनेसन भएन भने त्यसमा चाहिँ एक किसिमको चाहिँ संयोजन हुन सकिएन भने होइन, अनि यतातिर चाहिँ कृषिले गर्ने योगदान कुरा पोषणको क्षेत्रमा चाहिँ कहाँ कहाँ कमी कमजोरी छ त्यसलाई चाहिँ रेस्पोन्ड गर्न सक्ने अवस्था नहुने हो कि भनेर अब दस्तावेज हेर्दाखेरि त हामीले पहिला चाहिँ कृषि एग्रिकल्चर प्रोस्पेक्टिभ प्लान त्यो पनि गजब राम्रो छ भनेर चाहिँ सुनेकै हो, तर त्यसको चाहिँ नि लागू गर्दाखेरिमा चाहिँ नि लागू जुन हिसाबले हुनुपर्थ्यो त्यो हुन सकेको अवस्था थिएन। त्यसैले सम्भवतः अब अहिले चाहिँ नि के भने हाम्रो सरकार बढी चाहिँ नि अब प्रगतिशील हिसाबले चाहिँ छ र त्यसो भएको हुनाले चाहिँ मैले सुनेको अहिलेको सरकारले नै अब यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने अवस्था आउँदा सम्भवतः हाम्रा पनि कुरा किसानका पनि कुरा उपभोक्ताको पनि कुराहरूलाई चाहिँ समेटेर अगाडि बढ्छ कि जस्तो मलाई लाग्छ। अब यसमा यो भोकमरीको कुरा हङ्गरको कुरालाई जोडौँ, हाम्रो जुन सहस्राब्दी विकास लक्ष्य अब एक वर्ष मात्रै बाँकी छ, यसका आठवटा गोलमध्येको लक्ष्यमध्येको पहिलो गोल यो भोकमरी हटाउने पनि छ त्यहाँभित्र, त्यो सन्दर्भमा चाहिँ हाम्रो अवस्था कस्तो छ? नेपालले चाहिँ सम्भवतः त्यो प्राप्त गर्छ भन्ने चाहिँ हो होइन हेर्दाखेरिमा, तर अलिकति अब स्रोतको साधनको अभाव छ भन्ने चाहिँ मैले त्यसको चाहिँ एउटा अध्ययन गरेको थिएँ, त्यस्तो चाहिँ छ। हामीलाई यदि यो गोल 8 जुन छ ग्लोबल पार्टनरसिपबाट आउनुपर्ने सहयोग चाहिँ यदि प्राप्त हुन सकेन भने हुँदैन कि, तर पनि अहिलेको चाहिँ जुन सरकारी आँकडा छ त्यो आँकडाले के भन्छ भने हामी चाहिँ नि निकै राम्रो प्रोग्रेस गरेको अवस्था छ र अहिले चाहिँ अब गरिबीको रेखामुनिको जनता 1.25 डलर प्रति व्यक्ति प्रतिदिनको आयको हिसाबले हेर्दाखेरि चाहिँ 24.78 कति प्रतिशत भन्ने गरिएको छ। त्यसो हो भने चाहिँ हामी 2015 17% चाहिँको चाहिँ उसमा पुग्छौँ र त्यस्तै किसिमले चाहिँ नि अब यो कुपोषणको हिसाबले होइन अनि पुड्कोपनको हिसाबले कम तौलको केटाकेटीको कम तौलको हिसाबले हेर्दा पनि चाहिँ धेरै राम्रो चाहिँ प्रोग्रेस भएको छ, तर त्यो प्रोग्रेस चाहिँ नि सन्तोषजनक भए तापनि सहस्राब्दी विकास लक्ष्य चाहिँ नि ठ्याक्कै मिट गर्ने किसिमको चाहिँ देखिएको छैन। तर चाहिँ नि हामीले जुन वर्ग जुन चाहिँ नि समुदायको कुरा गर्छौँ जहाँ चाहिँ नि जो मान्छे गरिबीको रेखामुनि छ भनिरहेको छौँ त्यो मान्छे कति माथि आयो भन्ने कुरा हामी अझै पनि भन्न सक्ने अवस्था छैन, त्यो किसिमको विश्लेषण अध्ययन छैन, हामी सालाखाला मात्रै हो। भनेपछि त्यहाँ औसत आँकडाले जे देखाए पनि त्यहाँ फेरि रिक्तता जुन एउटा चाहिँ त्यो जुन समस्यामा परेको समूह छ त्यो झन् समस्यामा परेको पनि हुनसक्छ, त्यो पाटोलाई पनि हेर्न जरुरी छ। फेरि यो खाद्य सुरक्षा र पोषण भनेको त यस्तो भयो कि यो मातृ स्वास्थ्य बाल स्वास्थ्यदेखि लिएर एचआइभी एड्स र ट्युबरक्लोसिस जस्ता त्यो क्रोनिक डिजिजहरूलाई हटाउने लगायतका दिगो वातावरणीय कुरा चाहिँ सबैसँग जोडिने पनि भयो होइन, यो सबैसँग जोडिएको छ र अब यो मिलेनियम डेभलपमेन्ट गोलको 8 गोलमध्ये यिनीहरू पनि पर्छन् होइन,
पर्छन् अब त्यो त छँदैछ इन्टरलिङ्क इन्टर रिलेटेड कुराहरू छ अब अहिले चाहिँ के भने सहस्राब्दी विकास लक्ष्यको 15 वर्ष चाहिँ पुरा हुँदैछ अब यस पछाडि के भन्ने पनि छलफलहरू भएका छन् होइन अब अहिले चाहिँ अहिले यो जुन हामीले सहस्राब्दी विकास लक्ष्य पुरा गर्न सक्दैनौँ त्यस पछाडि त्यो पुरा गर्ने अथवा त्योभन्दा अर्को त्योभन्दा अझ प्रोग्रेसिभ चाहिँ के एजेन्डा ल्याउन सकिन्छ भनेर थुप्रै छलफलहरू भएका छन् होइन बियोन्ड 2015 हुन्छ नि अहिले त हजुर त्यसमा पनि यी कुराहरू चाहिँ सँगसँगै अगाडि बढ्दै जाला नहोस् डाक्टर साहब यो कार्यक्रममा आएर यो समय दिनुभयो र महत्त्वपूर्ण जानकारी दिनुभयो यसका सैद्धान्तिक पाटाहरू अहिलेको चाहिँ अवस्था कस्तो छदेखि लिएर के गर्नुपर्छ भन्ने नीतिगत विश्लेषण सबै कुरामा चाहिँ यहाँले आफ्नो धारणा राखिदिनुभयो जानकारी दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हस् त दर्शकवृन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार।